मेरो कपाल एकदमै कर्ली छ, मलाई चाहिँ सिधा चाहिएको छ भने त्यस्तो अवस्थामा तपाईँले के गर्ने त, कि त डाइरेक्ट स्ट्रेट गर्ने, होइन कपालमा चाहिँ कलरहरू छ अनि कपालहरू चाहिँ हाइलाइट पनि गरेको छ भने त्यस्तो अवस्थामा केराटिन स्ट्रेट गर्ने हो, जुन गर्नाले तपाईँले चाहेको जस्तै त्यो सिधा बसिदिन्छ। तर तपाईँको कपालमा कलर पनि धेरै छ, हाइलाइट पनि धेरै छ, र कपालले नै स्ट्रेटै नथेक्ने, स्ट्रेटको लोसन हाल्यो भने कपाल त लचक लचक गरेर पुरै डल्लो पर्न गई, पानी पर्ने बित्तिकै कपाल त पुरै त्यो इलास्टिक जस्तै तान्दाखेरि लचक लचक गर्छ र सुक्ने बित्तिकै पुरै डल्लो पर्छ। त्यस्तो अवस्था भयो भने के गर्नुहुन्छ भन्नुहोस् त? हो, त्यस्तो अवस्था नआओस् भन्नको हेतुले केराटिन स्मुथिङको जन्म भएको हो। जब तपाईँको कपालले केमिकल थेक्दैन भने, स्ट्रेटको लोसन, कर्ली लोसनहरू थेक्दैन भने, त्यस्तो अवस्थामा तपाईँले बेला बेलामा चाहिँ कपालमा प्रोटिनहरू हालिराख्नुपर्छ। हामीले समय समयमा केराटिन स्मुथिङ गर्दाखेरि जुन घटना घट्न लागेको कपालमा चाहिँ ज्यान भर्दै आउँछ र कपाल हेल्दी हुन्छ, त्यसलाई भनिन्छ केराटिन स्मुथिङ। तर कतिजनाले केराटिन स्मुथिङलाई चाहिँ केराटिन स्ट्रेट भनेर पनि प्रचार प्रसार गरिराख्नु भएको हुन्छ। तर कसरी गरिदियो भनेर सोद्धाखेरि, वास गरिदियो, वास गरेपछि लोसन लायो, लोसन लाएर प्लास्टिक राख्यो, प्लास्टिक लगाएपछि चाहिँ ड्रायर गरेर आइरन गरिदियो भन्नुहुन्छ। अनि त्यो त स्ट्रेट होइन, त्यो त स्मुथिङ हो। मान्छेहरूलाई स्ट्रेट भनेर चाहिँ स्मुथिङ गरिदिएर पनि ठगिरहेको हुन्छ, किनकि स्मुथिङको हिसाबमा स्ट्रेट धेरै महँगो हुन्छ र मेहनत पनि एकदमै धेरै गर्नुपर्ने हुन्छ। अनि दुईटाको भिन्नता भन्ने हो भने, स्ट्रेट लोसन भनेको केमिकल हो, स्मुथिङ लोसन भनेको प्रोटिन हो। एउटा बिख हो नि त, एउटा औषधि हो। कस्तो सुकै कर्ली कपाललाई पनि सिधा बनाउन सक्ने त केमिकलले बाहेक सक्दैन। कपालै मर्न लागेको छ, कपालमा ज्यानै छैन भनेर त्यसलाई ज्यान दिनको लागि त हामीले प्रोटिन हाल्नु पर्यो, यानि कि स्मुथिङ गर्नु पर्यो। फरक छ हजुर, फरक छ स्ट्रेट भन्नु र स्मुथिङ भन्नुमा। यदि तपाईँ स्ट्रेट अथवा स्मुथिङ गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो अवश्य पनि हेर्नुहोस् है।